विद्यार्थी भाई बहिनीहरु मसँग एउटा चाहिँ नि समरी छ जुन चाहिँ नि रविन्द्रनाथ टैगोरले लेखेका टु एक्ट प्ले मालिनी हो मालिनी को यो समरी छ जुन समरी म यहाँ एक्सप्लेन गर्न गइरा छु यो यो चाहिँ नि यो टेक्स्ट चाहिँ नि कक्षा 11 पढ्ने भाई बहिनीहरुको लागि यो महत्त्वपूर्ण हुन सक्छ क्लास 11 को हाम्रो चाहिँ नि नेशनल एग्जामिनेशन बोर्ड बाट सोधिने प्रश्नहरुको लागि यो युजफुल हुन सक्छ म तपाईहरुलाई चाहिँ नि यो समरी एक्सप्लेन गर्न गइरहेछु यसको लागि सबभन्दा फर्स्ट म तपाईहरुलाई चाहिँ नि राइटरको बारेमा केही कुरा भन्न गइरहेको छु यस टु एक्ट प्ले को राइटर हुनुहुन्छ बङ्गाली राइटर रविन्द्रनाथ टैगोर जुन चाहिँ नि एउटा कवि पनि हुन् र त्यस्तै गरी फिलोसोफर पनि हुनुहुन्छ र उहाँले लेखेको यो ड्रामा को बारेमा म विद्यार्थी भाइबहिनीहरुको लागि सजिलो बनाउनको लागि यो समरी पढ्न गइरहेको छु मालिनी यस समरी समरी हो मालिनी इज अ टू एक्ट प्ले बाय रविन्द्रनाथ टैगोर एन्ड इट इज अल अबाउट लभ एन्ड ह्याट्रिड यो चाहिँ नि माया र घृणाको बीचको द्वन्द्वको एउटा चाहिँ नि यो ड्रामा हो जसलाई रविन्द्रनाथ टैगोरले लेख्नु भएको छ र यसमा यसको अलावा रिलिजन एन्ड डग्मा अफ कन्टेम्पोररी एसियन सोसाइटी यसमा चाहिँ नि एसियन सोसाइटीको रिलिजियस डग्मा खास गरी यो हिन्दुइजम र बुद्धिज्मको बारेमा छ र ड्रामामा चाहिँ नि यो दुईवटा धर्मको बिचको कन्फ्लिक्टलाई देखाउन खोजिएको छ Malini is the central figure of the play. She is the princess of palace and lovely daughter of king and queen. यो काशी किंगडम भन्ने जुन छ जुन हिन्दूहरूलाई रिप्रेजेन्ट गर्ने हिन्दूहरूको किंगडम हो जुन किंगडमको राजा रानीको छोरी एकली छोरी राजकुमारी मालिनीको बारेमा छ र यसको यो ड्रामाको मुख्य पात्र मालिनी हो र मालिनी इज भेरी डिफरेन्ट फ्रम हर अर्ली एज सुरुको अवस्थादेखि नै उनी अरू मानिसहरूभन्दा दरबारका अरू चाहिँ सदस्यहरूभन्दा उनी अलिकति भिन्न किसिमकी छिन् र उनको सोचाइ पनि भिन्न किसिमको पाउन सकिन्छ सी इज डिफरेन्ट इन हर थिङ्किङ एज वेल एज एटिच्युड उनको त्यो धारणा उनको चाहिँ त्यो सोचाइमा उनी टोटल्ली अरूभन्दा फरक छिन् अरूलाई कम्पेयर गर्दाखेरि उनी अरूभन्दा अलिक फरक किसिमको पात्रको रूपमा देखाएको छ दरबारमा जन्मे तापनि उनी दरबारको कुनै सदस्य जस्तो किसिमको बिहेभियर देखाउँदैनन् सी ओपाइन्स डिफ्रेन्टली एन्ड एभ्री वान इन्क्लुडिङ किङ एन्ड क्विन आर सरप्राइज ड्यु टु हर फिलिङ उनको धारणाप्रति सम्पूर्ण मानिसहरू साथै किङ र क्विनहरू पनि अचम्मित भएका छन् उनको चाहिँ भिन्न किसिमको अलग किसिमको धारणाले गर्दाखेरि द किङडम इज बेसिकल्ली रुटेड अन हिन्दू आइडियोलोजी र हिन्दू आइडियोलोजीमा आधारित राज्य हो जसमा चाहिँ नि डक्ट्रिन बट प्रिन्सेस मालिनी प्रमोट्स बुद्धिज्म तर उनलाई के ब्लेम लगाएको छ भने उनले चाहिँ नि त्यस राज्यमा बुद्धिस्ट आइडियोलोजी चाहिँ नि स्प्रेड गर्न लागिरहेकी छिन् भनेर उनलाई ब्लेम गरिएको छ देयर इज क्ल्यास बिट्विन हिन्दुइजम एन्ड बुद्धिज्म इन द प्ले द ब्राह्मिन्स आर द हिन्दू एक्सट्रिमिस्ट एन्ड द प्रिन्सेस इज मालिनी इज द प्रमोटर अफ बुद्धिज्म एन्ड इट्स आइडियोलोजी यहाँ के देख्न सकिन्छ भने जस्तै ब्राह्मिणहरूको बाहुल्यता भएको हिन्दू किङडममा चाहिँ नि ब्राह्मिणहरू चाहिँ नि हिन्दू धर्ममा कुनै पनि किसिमको आँच आउन हुन्न भन्ने किसिमको सोचाइ राख्दछन् र त्यस्तै परिवेशमा एउटा चाहिँ नि नयाँ किसिमको धार्मिक आइडियोलोजी लिएर धार्मिक आइडियोलोजीलाई फलो गरेर हिँड्ने एक किसिमको पात्र देखा पर्छ जसलाई हामी मालिनीको नामले चिन्दछौँ र त्यही भिन्न किसिमको धार्मिक आइडियोलोजिजहरू भएको हुनाले यहाँ क्लास जस्तो देखिन्छ मालिनीको र अरू यो ब्राह्मिणहरूको बिचमा
Malini is isolated from royal palace pleasures and happiness and wants to share the pity, sorrow and pain and sufferings of ordinary people as her own. Ra uni chha ni raj darbar ko jun sukha suvidha haru lai bhogna chhadera tyo sukha suvidha ko pachi nalagera uni chha ni sadharan janta har ko dukha pida ma chha ni uni sath dine dukha pida haru bujhne khalko chha ni patra hun. These ideas principally promote Buddhism doctrine, and because of that, Hindu extremists such as Brahmins, Kamankar, Supriya are irritated from Malini. Ra is drama ka is play ka mukhya patra haru jun Brahmin samuday ka chan Kamankar, Supriya चाहिँ मालिनी प्रति एकदम आक्रोश छन् उनीहरुलाई मालिनीको त्यो नयाँ किसिमको धार्मिक जुन धारणा उनले फलो गरिरहेका छन् त्यो कुरा उनीहरुलाई मन पर्दैन उनीहरु चाहिँ रुष्ट छन् किंगडम राजा प्रति पनि उनीहरु रुष्ट छन् किनभने उनीहरुकै राजाको छोरीले चाहिँ नि हिन्दू राज्यमा बुद्धिज्म फैलाउन लागेको भन्ने उनीहरुको आरोप छ. The Brahmins strongly suggest the king to banish Malini. This bhayeko hunale aba Hindu rajya ma Buddhism spread garna laayeko hunale uniharule chani ke maag rakhchan bhani aba raja le afno chori Malini lai rajya bata tyagnu parcha chhodnu hataunu parcha desh nikala garnu parcha kina bhani unle chani Buddhist ideology chani spread garna khojdechhan manchhelai bhadkauna khojdechhan tyaskaranle unlai chani desh bata nikalnu parcha bhanera demand gardai raja ko ma chani aunchhan palace so that the stain in Hindu religion can be erased. She is labeled and compared as the poisonous snake in the palace. र उनलाई चाहिँ नि दरबारमा चाहिँ नि एउटा विषालु सर्पको रूपमा चाहिँ नि चिनिन्छ त्यो किसिमको चाहिँ नि नाम दिएको छ उनलाई. The king and the queen worry much as they find that their daughter wants to walk in the perilous path in her life. र राजा रानी पनि अलिकति चिन्तित हुन्छन् किनकि उनीहरुको राजकुमारी उनीहरुको एक्लो छोरी जुन चाहिँ नि विनाशको बाटोतिर लागिरहेकी छिन् जसले गर्दाखेरि देशमै अनिष्ट हुन्छ भन्ने चाहिँ उनीलाई चिन्ता छ डर छ. डिस्पाइट द ग्रेट रिक्वेस्ट एन्ड प्लीज मालिनी डिसाइड्स टु बैनिश फ्रम द प्यालेस. र त्यो अवस्थालाई मध्यनजर गरेर मालिनी आफै अब त्यो प्यालेसबाट उनी बाहिर निस्किन चाहन्छन् त्यो देश छोडेर अन्त जान चाहन्छन् अथवा दरबार छोड्न चाहन्छन् ताकि उसको उनको बुवालाई चाहिँ नि अप्ठ्यारो नपरोस् र भेदभाव गरेको जुन ब्लेम नआओस् भनेर उनी आफै चाहिँ नि प्यालेसबाट बाहिर निस्किन चाहन्छन् र उनको अर्को उद्देश्य पनि छ कि उनले सम्पूर्ण मान्छेहरूलाई यो फिलोसफी यो चाहिँ जुन उनको डक्ट्रिन छ त्यो टिच गर्नु छ सिकाउनु छ त्यही भएर उनी आफै चाहिँ नि प्यालेसबाट हट्न चाहन्छन्. द ब्राह्मिन्स आर अलवेज गिभिङ द प्रेसर टु द किङ टु ब्यानिस मालिनी टु सेभ द रिलिजन एन्ड हिन्दू आइडियोलोजी. राजालाई यो हिन्दू धर्म हिन्दू आइडियोलोजीलाई बचाउनको लागि अब मालिनीलाई कुनै पनि हालतमा ब्यानिस गर्नैपर्छ भनेर डिमान्ड गरिरहेका छन्. सो दे प्रोटेस्ट एन्ड मार्च अगेन्स्ट द किङ इन द स्ट्रिट. र सडकमा आएर उनीहरूले चाहिँ जुन विरोध गर्छन् जुन अब प्रदर्शनहरू गर्छन् राजाको विरुद्धमा अथवा चाहिँ त्यो मालिनीको विरुद्धमा. इभेन्चुअली मालिनी इज ब्यानिस फ्रम द प्यालेस. र अन्त्यमा मालिनी चाहिँ त्यहाँबाट ब्यानिस हुन्छ. द सर्कमस्टेन्स इज रिभर्स्ड वेन मालिनी हेज रिटर्न होम फ्रम द ब्यानिसमेन्ट. र पछि बिस्तारै मालिनीले चाहिँ आफ्नो मन्त्रमुग्ध किसिमको भाषणबाट सम्पूर्ण जनताहरूलाई उनले चाहिँ आफ्नो फिलोसफी आफ्नो डक्ट्रिनको अन्डरमा ल्याउँछिन् सबैलाई उनको कुरा मनपर्छ सबैले उनलाई साथ दिन्छन् र पछि उनलाई चाहिँ नि बिहा दरबारमा चाहिँ नि फेरि लगिन्छ फेरि ल्याइन्छ. किङ एन्ड क्विन आर ह्याप्पी फ्रम द एराइभल अफ मालिनी हु आर मच एन्जियस बिफोर एन्ड दे फलो द फुट स्टेप अफ मालिनी हु हेज ब्राउट आउटर वर्ल्ड इन द प्यालेस. र यो सम्पूर्ण जनताहरूलाई आफ्नो कुराले चाहिँ कन्भिन्स गर्न सफल भइसकेपछि सबैले उनको कुरालाई पछ्याएपछि फलो गरेपछि राजा रानी दुवै खुसी पनि हुन्छन् आफ्नो छोरी घरमा आएको एक त घरमा फर्केर आएकोमा खुसी हुन्छन् र अर्को सम्पूर्ण जनताहरूलाई आफ्नो बसमा ल्याउँछिन्. द ब्राह्मिन्स हु हेज रेज देयर ह्यान्ड अगेन्स्ट मालिनी आर नाउ इन्चान्टेड एन्ड एट्र्याक्टेड बाई हर मर्सी पिटी एन्ड टेन्डरनेस. र बिस्तारै बिस्तारै जुन त्यो कट्टर ब्राह्मिनहरू छन् उनीहरू पनि बिस्तारै उनको फिलोसफीलाई फलो गर्न थाल्छन् र
उनीप्रति दया राख्छन्, उनीप्रति सम्मान गर्छन्, उनको चाहिँ महानता, उनको चाहिँ त्यो माया प्रेम सद्भावलाई उनले चाहिँ सबैले स्वीकार्छन्. दे हेभ थट द मालिनी हेज अन्डरस्टुड द इसेन्स अफ हिन्दू डक्ट्रिन एन्ड गेन द डिभाइन स्पिरिट. र उनीहरूको के दावी छ भने वास्तवमा उनले बुद्धिज्मलाई फलो अथवा बुद्धिज्मलाई स्प्रेड नगरेर यो एउटा चाहिँ सम्पूर्ण धर्मको इसेन्सलाई चाहिँ उनले चाहिँ मान्छेहरू सामु ल्याउन सफल भएकोमा उनीहरू खुसी पनि हुन्छन्. दे ब्लाइन्डली सपोज हर एज द फर्म अफ गडेज. र अन्तिममा उनीहरूले चाहिँ उनलाई भगवान्को रूपमा मान्न पनि तयार हुन्छन्. हु वाज डिसेन्डेड फ्रम द हिभन. जुन चाहिँ नि स्वर्गबाट एउटा मानवको रूपमा चाहिँ नि यस धरतीमा झरेको हो, यस धरतीमा आएको हो भन्ने विश्वास राख्दछन्. अकर्डिङ टु द ब्राह्मिन्स द डिभाइन स्पिरिट इज एक्जिस्टेड इन द हार्ट अफ मालिनी. र ती जुन ब्राह्मिनहरू थिए पहिला, जुन विरोध गर्ने ब्राह्मिनहरू पनि पछि कुरा बुझ्दै आउँछन् र मालिनीलाई चाहिँ नि सपोर्ट गर्छन्, मालिनीको कुरा सुन्छन् र चाहिँ एउटा चाहिँ नि अलौकिक आत्माको रूपमा चाहिँ नि मान्दछन्. People are gathering in front of palace to take the blessing of Malini who understand the real virtue. जुन चाहिँ अब उनको कृपा पाउनको लागि, उनको चाहिँ ब्लेसिङहरू पाउनको लागि सम्पूर्ण मान्छेहरू दरबारमा भिड लाग्छ, मान्छेहरू त्यहाँ आउँछन्. उनको भर्चु, पिटी एन्ड लभ अफ ह्युमन बिइङ. लभ, भर्चु, मर्सी, पिटी आर द प्योर सोर्स अफ डिभाइन स्पिरिट एन्ड नलेज एन्ड इट मेक्स वान इनलाइटन. र उनी आफू ज्ञानी भएको दावी गर्छन्. अरू मान्छेहरूले, जनताहरूले उनलाई चाहिँ भगवान्को रूपमा मान्छन्, ज्ञान प्राप्ति, ज्ञान ज्ञानी व्यक्तिको रूपमा उनलाई स्वीकार्छन्. त्यसपछि अन द अदर ह्यान्ड सुप्रिया एन्ड केमाङ्कर आर मच क्रिटिकल टु द किङ हु फाइनली एक्सेप्ट द नर्म्स एन्ड नोसन्स एज वेल एज डक्ट्रिन्स अफ बुद्धिज्म. र यी दुईजना ब्राह्मिनहरू जुन केमाङ्कर र सुप्रिया छन्, उनीहरू चाहिँ ब्राह्मिन समुदायका लिडर पनि हुन् र उनीहरू चाहिँ यस कुराप्रति उनीहरू चाहिँ रुष्ट छन्, उनीहरूलाई यो कुरा मन पर्दैन. किङ आफैले हिन्दुइज्मलाई त्यागेर बुद्धिज्म फैलाउन लागेको भनेर उनीहरू असाध्यै रिसाउँछन् किङसँग, अनि विद्रोह गर्न थाल्छन्. दे ट्राई टु रिभोल्ट अगेन्स्ट द किङ. सो दे सिक्रेटली प्लान टु मेक द प्लट अगेन्स्ट द किङ. र राजाको विरुद्धमा र राज्यको विरुद्धमा उनीहरूले चाहिँ षड्यन्त्र सुरु गर्छन्. दे ब्लेम द्याट किङ रिजेक्ट्स द हिन्दू डक्ट्रिन एन्ड टर्न्स टु बुद्धिज्म. अन द अदर कोर्स अफ टाइम अल आर बिकम द फलोवर्स अफ मालिनी बट सुप्रिया एन्ड केमाङ्कर हेज स्टेड अलुफ. र बिस्तारै बिस्तारै उनको मन्त्रमुग्ध भाषणले, उनको मन्त्रमुग्ध बाणीहरूद्वारा सम्पूर्ण मान्छेहरू, सम्पूर्ण ब्राह्मिणहरू उनको अन्डरमा आउँछन्, उनको कुरा सुन्छन्. तर अझै पनि केमाङ्कर र सुप्रिया चाहिँ नि उनीहरू एक्लै बस्छन्, उनीहरू चाहिँ अलग हुन्छन्. उनीहरू आफ्नो डक्ट्रिनमा, हिन्दुइज्ममा उनीहरू चाहिँ विश्वास राख्दछन् र हिन्दुइज्मलाई नै फलो गर्ने, यसैलाई चाहिँ सपोर्ट गर्ने भनेर उनीहरूको विरुद्धमा उनीहरू उभिन्छन्, सुप्रिया र केमाङ्कर. केमाङ्कर हेज फ्लिड टु एनदर कन्ट्री सो द्याट हि क्यान एसेम्बल आर्मिज टु फाइट अगेन्स्ट द किङ टु प्रोटेक्ट द रिलिजन. अब धर्मलाई बचाउनको लागि केमाङ्कर र सुप्रियाले एउटा प्लान गर्छन् र त्यही प्लान मुताबिक केमाङ्कर चाहिँ नि देशबाट भागेर अन्य अर्को छिमेकी राज्यमा गएर उनी शरणमा पर्छन्, त्यहाँ बस्छन् र त्यहाँ बसेर अनि उनीले चाहिँ नि षड्यन्त्र गर्न थाल्छन्, जसलाई सुप्रिया चाहिँ नि यही राज्यमा बसेर केमाङ्कलाई सहयोग गर्छन्. अनि एज द किङ हेज डेभिएटेड फ्रम हिज ओरिजिनल रिलिजन. केमाङ्कर एन्ड सुप्रिया आर द ट्रु फ्रेन्ड्स. उनीहरू एकदम घनिष्ठ साथी हुन्, एकदम मिल्ने साथी हुन्, बचपनदेखिका साथी, फ्रम देयर चाइल्डहुड. सुप्रिया हेज रिमेन इन द कन्ट्री एन्ड इन्फर्म केमाङ्कर अबाउट दि ह्यापनिङ इन द किङडम. र सुप्रिया चाहिँ नि यस राज्यमा बसेर केमाङ्कलाई सम्पूर्ण जानकारी चाहिँ चिठीको मार्फत दिने गर्दथ्यो र एउटा चाहिँ स्पाईको उसले रोल प्ले गरिरहेको थियो. केमाङ्कर ट्राइज टु कन्ट्रोल द किङडम बाई डुइङ द आर्मफुल रेभोल्युसन. र हतियारसहितको विद्रोह गरेर चाहिँ नि ऊ चाहिँ कन्ट्रीमा हिन्दुइज्म रिस्टोर गर्न चाहन्थ्यो, जसलाई सुप्रियाले साथ दिइरहेका थिए. द फेम एन्ड चार्म अफ मालिनी हेज बिन स्प्रेडिङ ऱ्यापिडली. र उता चाहिँ नि मालिनीको जुन फेम, उनको चाहिँ नि ख्याति बढ्दै थियो, जनताहरूले उनलाई मान्दै थिए, गडको रूपमा एक्सेप्ट गर्दै थिए. सुप्रिया हु वाज भेरी क्रिटिकल टु मालिनी नाउ इन्फ्लुएन्स्ड एन्ड इन्चान्टेड बाई द डिभाइन स्पिरिट अफ मालिनी. र बिस्तारै बिस्तारै सुप्रिया पनि मालिनीको कुरालाई मन पराउन थाल्छ र मालिनीको कुरालाई नकार्न छाड्छ. र सुप्रिया देन रिभिल्स
plans and shows the letter of Kemangkos, the king, and won the mercy of king. Ra etikama ule chani Malini ko influence ma aisake pasi Malini ko doctrine la follow garisake pasi ule king lai supriya le supriya le king lai chani Kemangkor ko sabai plan haru ule chani batai dincha. Tespachi supriya makes treachery to his friend. Yesari आफ्नो साथीलाई उले घात गर्छ र केमांकर चाहिँ नि एकदम रिजिड खालको परिवर्तन नहुने खालको चाहिँ नि पात्रको रूपमा देखाएको छ र उले अन्तिम सम्म पनि आफ्नो चाहिँ नि डक्ट्रिनलाई उले छोड्दैन दो सुप्रिया अर्जेस टु टेक द किंग टु फॉरगिव केमांकर हु ह्याज बीन अरेस्टेड बाइ द किंग किंग्स आर्मी इन द फ्रन्टियर अफ द किंगडम र अन्त्यमा किंगडमको सीमानामा यो यस राज्यको सीमानामा किंगले केमांकरलाई अरेस्ट